नमस्कार। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। आज पनि हजुरहरु समक्ष पुरुषोत्तम मास महात्म्य कथा लिएर आउने क्रममा आज पुरुषोत्तम मास महात्म्यको नयाँ भाग 13 लिएर नयाँ अध्याय 13 भित्रका दिव्य पावन कथा लिएर म टिका पौडेल उपस्थित भएको छु। श्रद्धा भक्ति विश्वासका साथमा हजुरहरूले आफू जहाँ जस्तो अवस्थामा रहे तापनि पुरुषोत्तम मास महात्म्य कथा पूरा श्रवण गर्दै हुनुहुन्छ। हजुरहरू सबैलाई पुरुषोत्तम भगवानको कृपा आशीर्वाद मिलोस्, सबैका दुःख कष्ट पीर व्यथाहरू नाश भएर जाउन् र सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्। जति पनि हजुरहरू ओम टिभी नेपाल परिवारमा जोडिनु भएको छ र जति पनि हजुरहरू ओम टिभी नेपाल परिवारमा जोडिन चाहँदै हुनुहुन्छ, जतिले हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ, नयाँ तथा पुराना सम्पूर्ण भगवानका भक्त सज्जन वृन्दमा भगवानको कृपा आशीर्वाद मिलोस्। हामी यही कामना यही प्रार्थना गरिरहेका छौँ र निरन्तर हामीले यो प्रार्थना गरि नै रहनेछौँ। प्यारा भक्त भागवतहरू, सर्वप्रथम कथामा प्रवेश गर्नु पूर्व ध्यान गरौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम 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 हरे हरे, हरे कृष्णा कृष्ण कृष्ण हरे हरे। पुरुषोत्तम भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले पुरुषोत्तम मास महात्म्य उनी भगवान पुरुषोत्तमको महिमा श्रवण गराउँदै हुनुहुन्छ भने यही पुरुषोत्तम मास महात्म्य उनी पुरुषोत्तम भगवानको महिमा श्री नारायणले नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ। हजुरहरूले हिजो कथा श्रवण गर्नुभयो प्यारा भक्त भागवतहरू। द्रौपदी जी प्रकट हुनुभएको, उहाँ जन्मनु भएको कथा प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभयो। यस्तै प्रकारले भगवान श्री कृष्णले 5 पाण्डवहरूलाई द्रौपदीजीको पूर्व जन्मको सारा वृत्तान्त श्रवण गराउनुभयो र भन्नुभयो तपाईहरूले दुःखमाथि दुःख प्राप्त गर्ने र दुःखमाथि दुःख प्राप्त हुन सक्ने जुन कारणहरू रहेका थिए, जुन दुःख पाउनुभयो त्यो दुःख पाउनुको कारण 2वटा प्रमुख रहेको थियो। एउटा त अहिले तपाईहरूले पुरुषोत्तम मास बितेर गयो, केही समय अगाडि त्यो पुरुषोत्तम मासमा तपाईहरूले केही पनि गर्नु भएन, पुरुषोत्तम भगवानको आराधना गर्नु भएन, कथा श्रवण गर्नु भएन, आफूले पनि वाचन गर्नु भएन। यस्ता प्रकारका गल्तीहरू तपाईहरूले गर्नुभयो। अर्को, द्रौपदीले पूर्व जन्ममा मेधावी ऋषिकी छोरी हुँदाखेरि दुर्वासा ऋषिले सम्झाउनु भयो पुरुषोत्तम महिनामा उपवास बस, पुरुषोत्तम भगवानको गुणगान गाऊ, तिम्रो कल्याण हुन्छ भनेर भन्दाखेरि उनले पुरुषोत्तम महिनाको अपहेला गरेकी थिइन् र आज यिनले साह्रै दुःख पाइरहेकी छन्। र तपाईहरूले
दुःखमाथि दुःख झन झन दुःख थपिँदै गरेको कारण यही हो। यो कुरो बुझ्नुहोस्। तर अब तपाईहरूले चिन्ता गर्नु पर्दैन। अब तपाईहरूले पुरुषोत्तम भगवानको आराधना गर्नुहोला, पुरुषोत्तमको नाम जप्नुहोला, पुरुषोत्तम भगवानको। पक्कै पनि तपाईहरूको दुःख निवारण मैले गरिदिनेछु। तपाईहरूले चिन्ता गर्नु पर्दैन। म जसरी पनि तपाईलाई ती दुष्टहरूलाई नाश गरेर राम्रो गराउने काम म गर्नेछु भनेको दुष्टहरूको संहार गरेर तपाईलाई म राजा बनाउनेछु, चिन्ता नगर्नुहोस् भनेर यस्ता प्रकारले आश्वासन दिएर उहाँ द्वारकातिर फर्किनुभयो। भक्तवत्सल भगवानको जय होस्। अनि यहाँनिर ऋषि उनै सुतजीले जो नैमिषारण्यमा भेला हुनुभएका असित आदि नाम गरिएका सम्पूर्ण ऋषिहरूलाई सम्बोधन गर्दै, शौनक आदि 88,000 ऋषिहरूलाई सम्बोधन गर्दै उहाँले भन्नुभएको थियो, पुरुषोत्तम भगवानको आराधना गर्ने व्यक्तिले कहिले पनि दुःख प्राप्त गर्नु पर्दैन। अब दुःख त व्यक्तिहरूमा यो मानव चोला हो। अब तलमाथि त भइरहन्छ, विभिन्न समस्याहरू त परिरहन्छ, तर दुःख परिरहँदा झन झन ठुलो ठुलो समस्याहरू पर्दैन। भगवानको तुरुन्त शरणमा परेपछि उहाँले कृपा गर्नुहुन्छ। ल हेर्नुहोस् प्यारो भक्त भागवत, यस्तै कृपा कसलाई भएको थियो त? यहाँनिर भगवानले जो इतिहास कथा 5 पाण्डव आदिलाई सुनाउनु भएको थियो, उहाँले सुनाइराख्दाखेरि 5 पाण्डवहरूले पनि बुझेका थिए प्यारो भक्त भागवतहरू। त ऋषिश्वर सुतजीले पनि यही कुरो यहाँनिर भन्दै हुनुहुन्छ। एकजना दृढ धन्वा नाम गरेका राजा हुनुहुन्थ्यो। दृढ धन्वा नाम गरेका राजाले पनि पुरुषोत्तम भगवानको आराधना गर्नुभएको थियो र उहाँको कल्याण भएको थियो भनेर हिजो हजुरहरूले श्रवण गर्नुभयो। सुतजीले यो नैमिषारण्यमा ऋषिहरूलाई श्रवण गराउनु भएको थियो। त भगवान श्री कृष्णले पनि 5 पाण्डवलाई त्यही भन्नुभएको थियो कि पुरुषोत्तम भगवानको के गर, सेवा गर, आराधना गर भनेर यसरी भन्नुभएको थियो। त ऋषिले यहाँनिर प्रश्न सोधिहाल्नुभयो प्यारो भक्त भागवत, सुत सुत महाभाग बदनो बदताम वर दृढ धन्वा कथम प्राप पुरुषोत्तम सेवनात्। ऋषिहरूले प्रश्न गर्नुभयो, हे सुताजी, हे महोदय, हे बोल्ने बोलक्कडहरूमा श्रेष्ठ वक्ता हे सुतजी, पुरुषोत्तमको सेवा गर्नाले दृढ धनुवा राजाले उनले चाहिँ विभिन्न ऐश्वर्यहरू प्राप्त गरेका थिए र उनले मुक्ति पनि प्राप्त गरेका थिए भनेर हजुरले भन्नुभयो नि। त्यो कसरी उनले प्राप्त गरे त? कसरी असल राज्य अनि छोरा नाति नातिनाहरू पतिव्रता स्त्री दृढ धनुवाले प्राप्त गरे, त्यो कथा श्रवण गराउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गर्नुभयो। अनि योगीहरूले पनि कठिनले पाइने त्यस्तो दुर्लभ भगवानको लोक वैकुण्ठ धाममा अन्तमा कसरी दृढ धनुवा गए, यो कथा पुरा हजुरले श्रवण गराउनुहोस् भनेर यस्ता प्रकारले ऋषिहरूले प्रश्न गरेपछि अगाडि गएर यहाँनिर सुतजीले भन्नुहुन्छ, हे बाबु, हे ऋषिश्वर हो, तपाईहरूले जुन प्रश्न सोध्नु भएको छ नि, यो त अत्यन्त राम्रो प्रश्न सोध्नुभयो नि। जुन प्रश्नको उत्तरले व्यक्तिहरूको सारा पापहरू नाश हुन्छ, त्यो श्रवणले, त्यो प्रश्नको उत्तर जसले अब यो श्रवण गर्दछन्, यो कथा रहेको छ, इतिहास रहेको छ, यो इतिहास कथा श्रवण मात्रले पनि व्यक्तिहरूको कल्याण हुन्छ। अत्यन्त राम्रो प्रश्न सोध्नुभयो भनेर यहाँनिर सुताजीले भन्नुभयो प्यारो भक्त भागवत। त ऋषिहरूले अझै भन्नुहुन्छ, हे तात, हे बाबु, हे सुतजी, तपाईको मुखारविन्दबाट बारम्बार कथाका सार रसिला कथा सुन्दै आएका हामीलाई, अमृत पान गर्नेहरूलाई जसरी अमृत पानले तृप्ति हुँदैन, त्यस्तै तपाईका कथारूपी अमृत पानले हाम्रो बुद्धि तृप्त भइरहेको छैन, हामी तृप्त भइरहेका छैनौँ। हजुरले जे भन्नुभयो त्यो कथा श्रवण गरेर हामीलाई अमृत पाए भन्दा पनि ज्यादा सन्तुष्टि मिलिरहेको छ। यसकारण अझै हजुरले कथाहरू श्रवण गराउनुहोस्, कथाको सार श्रवण गराउनुहोस्, जसले मानिसहरूको जीवन उद्धार होस्। यसकारण यो अति पुरानो इतिहासलाई विस्तारपूर्वक हजुरले श्रवण गराउनुहोस् न त। यो प्रश्नको उत्तरले अरूको कल्याण हुन्छ भने यो कल्याण त हामी पनि चाहन्छौँ नि, त्यसैले हजुरले श्रवण गराउनुहोस्। हामीहरूको भाग्यको बलले नै ब्रह्माजीले तपाईँलाई यहाँ जानुहोस् भनेर मार्ग देखाइदिनु भएको हुनुपर्दछ। पक्कै पनि हाम्रो पनि भाग्य उदय भएको यो हामीले ठानेका छौँ। त्यसैले ब्रह्माजीले नै हजुरलाई पक्कै पनि यहाँ पठाउनु भएको छ र हजुर यहाँ आइपुग्नु भएको छ भनेर यस्ता प्रकारले
ऋषिहरूले बिन्ती गर्नुभयो। सुतजी अझै अगाडि गएर भन्नुहुन्छ, सनातन मुनिर विप्रा नारदाय पुरातनम इतिहासमुवाचेमं स एव प्रोच्यते धुना। सुतजीले अगाडि गएर भन्नुहुन्छ, हे ब्राह्मण हो, सनातन मुनि नारायणले यो पुरानो इतिहास नारदजीलाई भन्नुभएको थियो। जुन अहिले प्रश्न सोध्नु भएको थियो नि, त्यही प्रश्न नारदजीले सोध्नु भएको थियो नि त पहिले। त्यसैले नारायणले नारदजीलाई श्रवण गराउनु भएको थियो। उही इतिहास नै अहिले म तपाईँहरूलाई कहन्छु। मैले गुरुको मुखबाट, गुरुको चाहिँ कृपाबाट मैले जुन ज्ञान प्राप्त गरेको छु त्यो हजुरहरूलाई म दिन्छु। गुरुको मुखबाट सकल पाप नाश गर्ने राजा दृढ धनुवाको चरित्र जस्तो मैले पढेको छु, जस्तो सुनेको छु, सबै मुनिहरूले त्यो सुन्नुहोस्। श्री नारायणले नारदजीलाई भन्नुभएको रहेछ, श्रीणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वनः कथां पुरातनीं रम्यां स्वरधुनीमिव पावनीं। श्री नारायणले भन्नुभएको थियो, हे ब्राह्मण नारद, तिमीलाई अब म गङ्गाले झैँ पवित्र पार्नेवाला अति पुरानो एउटा इतिहास रहेको छ। गङ्गा स्नान गर्नाले जुन पुण्य फल मिल्दछ नि, त्यो पुण्य फल भन्दा अधिक ज्यादा पुण्य फल त यो इतिहास, यो प्रसङ्ग श्रवण गर्नाले मिल्दछ। अति नै पुरानो, अति राम्रो राजा दृढ धनुवाको कथा म भन्दैछु, लौ सुन्नुहोस्। अघि कुनै समयको कुरा हो। अघि कुनै समयमा हयय देशका रक्षक चित्रधर्मा भन्ने नामले प्रसिद्ध भएका बुद्धिमान सत्य पराक्रमी अर्थात् अन्याय गर्दै नगर्ने श्रीमान धन धान्य सम्पन्न एकजना राजा थिए, जसको नाम थियो चित्रधर्मा। चित्रधर्मेति विख्यातो धीमान सत्य पराक्रमः। उनैको दृढ धनुवा भन्ने नामले विख्यात अत्यन्त तेजस्वी छोरा पनि थिए। के नाम गरेका? दृढ धनुवा नाम गरेका। कसका? चित्रधर्मा नाम गरेका राजाका छोरा थिए। त्यो छोरो सारा गुणले सम्पन्न भएको, सधैँ साँचो मात्र बोल्ने र अत्यन्त धर्मात्मा अनि पवित्र थिए। तस्य पुत्रोति तेजस्वी दृढ धनुवेति विस्तृतः स सर्वगुण सम्पन्नः सत्यवाग् धार्मिकः शुचिः। त प्यारा भक्त भागवतहरू, यहाँ श्री नारायणले नारदजीलाई भन्दै हुनुहुन्छ, कानसम्म पुगेका लाम्चा ठुल्ठुला आँखा भएको, चौडा चेप्टो छाती भएको, मोटा मोटा पाखुरा भएका, यस्तै प्रकारले बडो तेजस्वी त्यो दृढ धनुवा आफ्ना गुण समूहका साथै विस्तार विस्तार बढ्दो भयो। गुणहरू पनि बढ्दै गए भने शरीर पनि बढ्दै गयो। अनि गुरुकुलमा गए र गुरुकुलमा गएर त्यो चतुर दृढ धनुवाले प्रसन्नतापूर्वक अर्थात् गाह्रो नमानिकन गुरुले एकैपल्ट भनिदिँदा मात्रै पनि पहिले पढिसकेका शास्त्रलाई झैँ साफसँग बुझ्न लागे। उनले के गरे त? उनले गुरुका शरणमा गए। गुरुले भनेका कुराहरू उनले बुझ्दै गए, पढ्दै गए। बुझेर व्याकरण आदि 6वटै वेदाङ्गका साथ 4 वेदहरू उनले पढे। यस्तै प्रकारले गुरुलाई दक्षिणा चढाए अन्तिममा पढिसकेर र गुरुलाई दक्षिणा चढाएर अनि ती गुरुलाई विधिपूर्वक पूजा गरेर त्यसपछि गुरुको आज्ञाले त्यो बुद्धिमान दृढ धनुवा आफ्ना पिता चित्रधर्माको नगरमा आफ्ना नगरवासीहरूको नयन आँखालाई आनन्द दिलाउँदै जाँदा भए। चित्रधर्मा पनि त्यस पुत्रलाई देखेर अत्यन्त हर्षमा प्राप्त भए, अर्थात् असाध्यै रमाए। यदि छोरो जवान छ भने, सम्पूर्ण धर्म जान्नेवाला छ भने, प्रजाहरूको पालनमा यानि सुरक्षामा समर्थ छ भने, यसभन्दा बढेर यो सार शून्य संसारमा अरू के व्यक्तिहरूले प्राप्त गर्न सक्दछन् र भनेको त्यस्ता खालका सन्तान छन् भने पितामातालाई कति हर्ष हुन्छ। अर्थात् योभन्दा बढेर आनन्द दिनेवाला वस्तुहरू केही पनि हुँदैन। श्री नारायणले भन्दै हुनुहुन्छ नारदजीलाई, प्यारा भक्त भागवतहरू, यहाँ भन्नुहुन्छ, अब म ती 2 हात हुने अनि मुरली हातमा लिने एवं सधैँ प्रसन्न मुख रहने
तथा शान्त रहने र भक्तहरूलाई अभय दिने श्री कृष्ण चन्द्रजीको आराधना गर्दछु। अब यी प्यारा भक्त भागवतहरू राजाले यो विचार गरे, प्यारा भक्त भागवतलाई हेर्नुहोस् है, अब मेरो छोरो पनि यस्तो राम्रो भइगयो, सबै धर्म जान्नेवाला भइगयो, अब सम्पूर्ण नीतिहरू जान्नेवाला भइगयो, अब मैले यहाँ किन त्यत्तिकै बस्ने, किन जीवन खेर फाल्ने, अब म भगवानको आराधना गर्दछु। किनकि अघिका ती ध्रुव, अम्बरीश, सरियाती, ययाति गरिएका राजाहरू यस्तै प्रकारले शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, त्यस्तै दुष्यन्त्य, भरत आदि र पृथु, उत्तानपाद, प्रह्लाद अनि विभीषण यी र अरू पनि धेरै राजाहरूले अनेक प्रकारका सुख भोगहरूलाई चटक्क त्यागेर यस अनित्य शरीरले पुरुषोत्तम भगवानको आराधना गरे। उनीहरूले पनि आराधना गरे भनेपछि मैले पनि आराधना गर्नुपर्दछ। ध्रुव अर्थात् नित्य रहनेवाला वैकुण्ठ लोकमा प्राप्त भए उनीहरू। भगवानको आराधना गर्दा गर्दै उनीहरूले पनि भगवानलाई प्राप्त गरे। यसकारण मैले पनि अब यी स्त्री आफ्नी श्रीमती, घर, छोराछोरीमा रहेको स्नेहमय आसक्ति रूपी पासोलाई च्वाट्टै छिनालेर जङ्गलमा बसी हरिको सेवा भजन गर्नु योग्य छ। मनले यस्तो निश्चय गरेर समर्थ भएको दृढ धनुवामा राज्यको भार सुम्पिदिए राजाले। हेर्नुहोस् है, दृढ धनुवालाई सम्पूर्ण आफ्नो राज्यभार सुम्पिदिए र सुम्पिएर आफू विरक्त भएर तुरुन्तै पुलह ऋषिको आश्रममा जाँदा भए भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस्, पुलह ऋषिको आश्रम जहाँ थियो त्यहाँनिर राजा जानुभयो अनि पुलहको आश्रममा गएर सम्पूर्ण कामना इच्छाहरूबाट आसक्ति हटाएर भोकै रही निरन्तर मनले श्री कृष्णलाई सम्झँदै तपस्या गर्न थाले। तत्र गत्वा तपस्तेपे श्री कृष्णं मनसा स्मरं निस्पृह सर्व कामेभ्यो निराहारो निरन्तरम। यस्ता प्रकारले राजाले तपस्या गरे। कियत् कालम तपस्तप्त्वा हरेर धाम जगामसः। यस्तै प्रकारले रहँदा रहँदै केही समय बितेर गयो। त्यस्तो तपस्या गरेर ती राजा चित्रधर्माले हरिको धाम वैकुण्ठ प्राप्त गरे। भक्तवत्सल भगवानको जय। भन्नुको मतलब चित्रधर्माले आफ्नो शरीरलाई त्याग गरेर भगवानको धाममा गए। तब राजा दृढ धनुवाले पनि आफ्ना पिताको वैष्णविक गति अर्थात् परम धाम गएको खबर सुने। कसले सुने? दृढ धनुवाले। प्यारा भक्त भागवतहरू, मेरा पिताजीको त मृत्यु भएछ, तर मृत्यु पनि विभिन्न प्रकारले हुन्छ व्यक्तिहरूको। कोहीको मृत्यु भयो भने व्यक्तिहरू खुसी हुन्छन्, कोहीको मृत्यु भयो भने व्यक्तिहरू दुखी हुन्छन्। प्यारा भक्त भागवतहरू हेर्नुहोस् है, जस्तै खराब कर्म गरेका छन् नि व्यक्तिहरूले भने ती व्यक्तिहरू कोही मर्यो भने व्यक्तिहरू खुसी हुन्छन्। अब कोही चाहिँ राम्रा खालका व्यक्ति छन् भने ती व्यक्तिहरू बेलैमा गए भने दुखी हुन्छन्। प्यारा भक्त भागवतहरू, त्यसैले मृत्यु त शाश्वत छ, यो सत्य छ, तर यो सत्य मृत्यु कस्तो प्रकारले हामीले वरण गर्ने यसमा भर पर्दछ। प्यारा भक्त भागवतहरू, त मृत्यु भयो राम्रो तरिकाले भयो, भगवानको धाम प्राप्ति गरियो भने यो सर्वश्रेष्ठ मृत्यु हामीले मान्नु पर्दछ। ल प्यारा भक्त भागवत, अब यहाँ दृढ धनुवाले थाहा पाए पिताको मृत्यु। तब पिता परम धाम भएको समाचारले उनीले अलिकति पिताको वियोगमा चिन्ता गर्न लागे। शोक, हर्ष र शोक दुवै भयो यिनलाई। किन भन्दा यस्ता धर्मात्मा राजा पक्कै पनि नरकमा जानु भएन। मेरा पिताजीले भगवानको धाम प्राप्त गर्नुभयो। एक प्रकारले यता सामान्य खुसी भयो भने अर्को प्रकारले आफ्ना पिताजी गुमाउनु पर्यो। दृढ धनुवाले पितृभक्तिले अर्थात् बाबुमा भक्ति राखेर विद्वान जनहरूको वचनमा रहेर अर्थात् उनले भने अनुसार बुबाको और्धदैहिक अर्थात् दशगात्र क्रिया गरे। त्यसपछि ती नीति शास्त्रमा विशारद चतुर राजा दृढ धनुवाले अत्यन्त राम्रो अति पवित्र त्यो पुष्करावर्त नामको नगरमा राज्य गर्न थाले। अब शील स्वभाव वाली जो पृथ्वीमा रूपले अरूसँग तुलना गर्न नसकिने अति राम्री गुण सुन्दरी नामकी विदर्भ राजकी छोरी ती राजाकी पत्नी थिइन्। यसरी बताइएको छ। गुण सुन्दरी
नामकी विदर्भ राजाकी छोरीसँग यिनले विवाह गरे। ती गुणसुन्दरीले अत्यन्त राम्रा, अत्यन्त चतुरा, राम्रो बानी बेहोरा भएका 4वटा छोरा, सबै शुभ लक्षणले युक्त भएकी चारुमती नाम गरेकी एउटी छोरी पाइन्। भक्तवत्सल भगवानको जय जय होस्। यस्तै प्रकारले चित्रवाक, चित्रबाहु, मणिमान र चित्रकुण्डल नाम भएका ती सबै अत्यन्त मानी, अत्यन्त सुरा भनी आफ्ना छुट्टा छुट्टै नामले विख्यात भए। यी जन्मिएका दृढ धनुवाका छोराहरू छोरी पनि अत्यन्त गुणवान गुणवती थिए। स्वयं राजा दृढ धनुवा पनि आफ्ना गुणहरूले ख्याति प्राप्त, शान्त, संयमी, दृढ प्रतिज्ञ थिए। राम्रा गुणी, अत्यन्त सुरा, शोभायुक्त स्वभावले, सुन्दर, चारै वेद र वेदका व्याकरण आदि 6वटै अङ्ग जान्ने, बोलक्कड, धनुर्विद्या, लड्ने कलामा निपुण, यस्ता प्रकारका यी दृढ धनुवा थिए। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई राम्रोसँग जितेका, शत्रुका समुदायलाई चितोर छातोर पार्ने, शत्रुका समुदायलाई नाश गर्ने, पृथ्वी जस्तै सहनशील, समुद्र जस्तै गम्भीर, समान व्यवहारमा ब्रह्माजी तुल्य प्रसन्नतामा शङ्कर महादेव जस्तै एउटी पत्नीसँग मात्रै आफू रमाउनेवाला, नियम मान्नेवाला, अर्काको कुभलो नचिताउने, अर्काको भलो चिताउनेवाला, अर्को रामचन्द्र जस्तै यी थिए। अति उग्र पराक्रम भएको, अत्यन्त धर्मात्मा मानु, दोस्रो कार्तवीर्य सहस्रार्जुन नै हुन् कि त्यस्ता पनि थिए। अझै नारायणले भन्नुहुन्छ अगाडि गएर, प्यारो भक्त भागवतहरू, एकदा निशि सुप्तस्य चिन्तासित तस्य भूपते अहोयम वैभव केन पुण्येन महता भवत। अब यी दृढ धनुवालाई एक दिन यस्तो सोच आएछ कि होइन, मैले यो वैभव कसरी प्राप्त गरेँ, कुनै न कुनै पुण्य आफूले नगरिकन त यो प्राप्त गर्न सकिँदैन। यो कहिले यस्तो सोच आयो त भन्दा, कुनै दिन राति उनी सुतिरहेका रहेछन्। ती दृढ धनुवा राजाको मनमा चिन्ता, तर्क वितर्क भयो, चल्यो। ओहो, मैले यो ऐश्वर्य कुन ठुलो प्राप्त गरेको, कुन ठुलो पुण्य प्राप्त गरेको थिएँ र यो ऐश्वर्य मैले प्राप्त गरेँ। त्यतिकै त मैले प्राप्त नगर्नुपर्ने हो, कुनै न कुनै धर्म नगरिकन त सुख पाइँदैन। ल हेर्नुहोस् है, दृढ धनुवाले त सम्पूर्ण कुरा पढेका थिए, बुझेका थिए नि त। बुझ्ने व्यक्तिले यस्तो सोच्दछ, नबुझ्ने व्यक्तिले चाहिँ खालि हामीले गलतै मात्रै सोच्दछौँ। प्यारो भक्त भागवतहरू, कुनै न कुनै भगवानको कृपा आशीर्वाद बेगर, कुनै न कुनै पुण्य बेगर यो पाइँदैन। न त मैले तपस्या नै गरेको छु, यी राजाले सम्झेछन् नि राति सुतेको समयमा, न त मैले कसैलाई दान नै दिएको छु, न त मैले कुनै यज्ञ यज्ञादि नै गरेको छु। म मेरो यो भाग्यको कारण कसलाई सोधौँ? न मया च तपस्तप्तम न दत्तम न हुतम क्वचित किमिदम परिपृच्छामि मम भाग्यस्य कारणम। यस्ता यस्ता कुरा सोच्दा सोच्दै ती राजाको रात बित्यो। तब भोलिपल्ट प्रातःकाल ब्रह्म मुहुर्तमै उठेर विधिपूर्वक स्नान गरे राजाले, र स्नान गरेर उदाउन लागेका सूर्यको उपस्थान गरेर भगवानका कला स्वरूपहरूलाई पूजा गरेर, अर्थात् मन्दिरमा गएर देवताहरूको पूजा आजा गरेर, ब्राह्मणहरूलाई विधि विधान साथ विभिन्न प्रकारका चाहिँ चिजवस्तुहरू दान दिएर तिनीहरूलाई नमस्कार गरेर यानि ढोगेर घोडामा राजा चढे। दृढ धनुवा राजा घोडामा चढे। त्यसपछि शिकार खेल्ने इच्छाले तुरुन्तै वनतिर गए। वहाँ धेरै नै मृगहरू, बदलहरू, चितुवाहरू, बाघहरू, अर्नाहरूलाई उनले देखे। त्यतिकैमा त्यस जङ्गलमा दृढ धनुवाले बाणले हानेको कुनै मृग बाणै लिएर, अर्थात् बाणैसित एकदम छटपटाउँदै त्यहाँबाट भाग्दो भयो। यो वनबाट ऊ वनबाट अर्को वन बुर्कुसी मार्दै त्यो मृग उफ्रँदो भयो। रगत चुहिएको बाटोले गोहो पहिल्याउँदै, भनेको रगत जहाँ जहाँ चुहिएको थियो त्यो ठाउँ पहिल्याउँदै राजा पनि त्यस मृगको पछि लाग्दा भए। भक्तवत्सल भगवानको जय। यतिकैमा त्यो घाइते मृग कुनै झाडीमा छिपो, यानि कि कुनै झाडीमा पस्यो, त्यही हराउँदो भयो, लुक्यो। राजा चाहिँ त्यस वनमा मृग खोज्दै भड्किन लागे। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस् है, यस्तैमा प्यासले व्याकुल भएका ती राजाले त्यहाँ समुद्रको समान एउटा ठुलो तलाउ देखे। तुरुन्तै त्यो तलाउको छेउमा गए राजा, र त्यहाँ गएर प्रशस्त पानी पिए, र प्रशस्त पानी पिएर अनि ती राजा त्यस तलाउको तीरमा आए। प्यारो भक्त भागवतहरू, ततो ददर्शन्याग्रोधम घन छायम महातरुम
तज्जटायां निबध्यास्वं निससाद महीपति। अब के भयो त, उनी छेउमा आए, तीरमा आए पानी पिएर, अनि त्यहाँ घना बाक्लो छाया भएको बरको ठुलो रुख उनले देखे। तब त्यस रुखको जटे जरामा घोडालाई बाँधे। त्यो चाहिँ बरको जुन जरा थियो त्यसमा घोडालाई बाँधे राजाले, र राजा पनि त्यहीँ बसे थुचुक्क। त्यसै बेला त्यहाँ राजालाई मोहित पार्ने अनि कसैको बोलीसँग दाँच्न नसकिने अति सुरिलो स्वरमा मनुष्यको बोली बोल्नेवाला सुगा त्यहाँ आयो। मनुष्यको बोली बोल्नेवाला सुगा आयो र बोली बोल्दै अत्यन्त राम्रो कुनै राम्रो सुगा त्यो पक्षी त्यहाँ आएर एक्लै बसिरहेका दृढधनुवा राजालाई सम्बोधन गरेर, अर्थात् बोलीले आफूतिर फर्काएर त्यो सुगाले एउटै अति राम्रो श्लोक बार बार पढ्दो भयो। यस पृथ्वी तलमा रहेको अत्यन्त धेरै सुख देखेर हे राजन, तिमी किन तत्त्व आत्माको चिन्तन गर्दैनौ? तिमीले आत्मा तत्त्वको चिन्तन गरेनौ भने तब कसरी यो संसारबाट पारी पुगौला? सुगाले बारम्बार यही कुरो दोहोऱ्याइरह्यो। ल हेर्नुहोस् है, दोहोऱ्याइ दृढधनुवा राजाको सामने यो एउटै कुरो भन्नु भयो। त्यस्तो त्यो वचन सुनेर राजा मुग्ध भए, प्यारभक्त भागवतहरू, र प्रसन्न पनि भए। जटाभित्र रहेको नरिवललाई झैँ पाउन कठिन, यो रहस्यले भरिएको बुझ्नै नसकिने एउटै श्लोकलाई, यो एउटै कुरालाई बार बार पढेर यो सुगाले यो के भनेको हो? अथवा के यो कृष्ण द्वैपायनको छोरो श्रेष्ठ शुक नै हो त? कि यो शुकदेव नै हुन्? यी श्री कृष्णको सेवक भक्त मलाई मूर्खतावश संसाररूपी समुद्रमा डुबेको देखेर राजा परीक्षितलाई झैँ दयाले मलाई उद्धार गर्न आउनु भएको त होइन? शुकदेव नै त होइन? शुकको रूपलाई धारण गरेर सुगाको रूपलाई धारण गर्न आउनु भएको। यस्तै तर्क वितर्क गरिरहेको बेलामा तिनका सेना पनि त्यहाँ आइपुगे। भक्तवत्सल भगवानको जय जय होस्। अब सेना त्यहाँ आइपुगे। सुगा चाहिँ राजालाई गाँठी कुराको बोध गराएर अन्तर्धान भयो। अनि राजा पनि त्यो सुगाको कुरो बारम्बार सम्झन लागे, मनमा खेलाउन लागे। आफ्नो नगरमा आए राजा र बैठकको विस्तारमा लम्पसार परेर उनी सुते। बोलाउँदा पनि अब बोल्न छोडे। ल हेर्नुहोस् प्यारभक्त भागवतहरू, निन्द्रा पनि लाग्दैन, सुतेका छन्, निन्द्रा लाग्दैन, पटक्कै खान पनि मन लाग्दैन। तब एकान्तमा अर्थात् अरू कोही नभएको बेलामा त्यहाँ रानी आएर राजालाई सोधी भइन्। त्यो समयमा गुणसुन्दरीले सोधिन्, त्यो समयमा, भो भो पुरुष शार्दूल दौर्मनस्यमिदं कुतः उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्स्व भोगान् वचो वदा। हे भो पुरुष सिंह, भो पुरुष श्रेष्ठ, यो दुश्चिन्ता, यो उदास मन, यो खिन्नता के कारणले हजुरमा आइरहेको छ? हे राजन, हे पृथ्वीका रक्षक, उठ्नुहोस् उठ्नुहोस्, हजुर सुख भोग भोग्नुहोस्, केही न केही त बोल्नुहोस् न। हजुर बोल्नु पनि हुन्न, खानु पनि हुन्न, के भयो? यस्ता प्रकारले रानीले अनुनय विनय गर्दा पनि राजाले पटक्कै केही पनि बोलेनन्। देवताहरूले पनि बुझ्न नसकिने त्यो सुगाको साँचो वास्तविक वचन कुरा सम्झँदै राजा घोत्लिरहे। पतिको दुःख चिन्ताले अति पिर्दै लामा लामा सास फेरेर खुइया गरिरहेकी ती बिचारी रानीले पनि आफ्ना स्वामीको चिन्ताको उत्कट यो गाँठी कुरो बुझ्न सकिनन्। केही पनि उनको चाहिँ यी कुराहरू बुझ्न नसकेपछि त्यो चिन्ता हटाउन पनि सकेनन्। यस्ता प्रकारले चिन्तामा डुबेका राजाको कयौं काल समय बितेर गयो, अर्थात् धेरै समय बित्यो। परन्तु रानीले राजालाई उनको सन्देह चिन्ता सागरबाट पार पुर्याउने कुनै पनि कारण उपाय देखिनन्, अर्थात् जानिनन्। नारदजीले भन्नुभयो, हे मुनि, हे नारायण, यस्ता प्रकारले चिन्तामा डुबेका ती पृथ्वीपति राजा दृढधनुवाको त्यस पछाडि के भयो त? अब यो कुरो बताउनुहोस्, किनकि भगवान श्री हरि विष्णुका बारेमा बताइएको त्यो निर्मल पवित्र विष्णु चरित्र अलिकति पनि सुन्यो भने पापलाई नाश गर्ने हुन्छ। त्यस्तै प्रकारले हजुरले मलाई सुनाउनुहोस्। विमलम चरितम हि वैष्णवम कलुषम हन्ति मनाक श्रुतम मुने। यो सबै कुरो सुनाउनुहोस् भनेर यस्ता प्रकारले अब नारदजीले बिन्ती गर्दै हुनुहुन्छ। प्यारभक्त भागवतहरू, अब नारायण भगवानले अगाडि दृढधनुवा राजाको के कस्तो हुन्छ कथा प्रसङ्ग त्यो अगाडि अर्को अध्यायमा उहाँले श्रवण गराउनु हुनेछ भन्दै आजको यो दिव्य कथा प्रसङ्गबाट म बिदा हुन चाहन्छु। हजुरहरूको सबैको जय होस्। जय श्री